हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। अस्ति भर्खरकै केस हो पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पूरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन् यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुस्। म एउटा सांसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान् तर केही मात्रामा पुरुष पनि पीडित छन्। तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार, जस्तै राष्ट्रिय महिला आयोग भएको छ त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस्। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुस्, चाहे जुनसुकै। म एउटा महिला हो तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन। देश लोकल इलेक्सनमा होमिएको बेला परमादेशबाट बनेको सरकारले अनैतिक प्रक्रियाबाट हप्तै पछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराइरह्यो ताकि यसको विरोध हुन सक्दैन भनेर होला, हैन र? 30 गते जनताहरूको अमूल्य मतको सुन्दर उपहार हो मूल्य वृद्धि। मलाई त्यही लागेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले निम्न वर्ग र कमजोर आय स्रोत भएका मानिसहरूलाई जीवन जिउन गाह्रो भएको छ। यहाँसम्म कि हामी जस्तो संसदहरूलाई पनि, काठमाडौँमा घर भाडामा बस्ने संसदहरूलाई पनि बस्न गाह्रो भइसक्यो। घरबेटीले दैनिक उपभोग्य सामानको मूल्य वृद्धिको कारणले गर्दाखेरि उहाँहरूले संसदहरूलाई पनि घर भाडा बढाउन थालिसके। त्यसकारणले हामी जस्तो सांसदहरूको पनि जीवन जिउन काठमाडौँमा गाह्रो भएको हुनाले गर्दाखेरि आम पब्लिकहरूको अवस्था के होला भन्ने कुरा सबै आम पब्लिक, आम जनताले बुझ्नुपर्ने कुरा छ। त्यसैले म एउटा प्रश्न गर्न चाहन्छु सरकारलाई। सरकारी संयन्त्रमा रहेका जति पनि, जस्तै पटक पटक मैले सुन्दै गरिरहेको छु कि हाम्रो नेपाल आयल निगम, चाहे नेपाल एयरलाइन्स होस्, जहिले पनि घाटामा जानुको कारण के हो? यो कारण हामी पत्ता लगाउने कि नलगाउने? कि त्यहाँका कर्मचारी
र हाम्रो सरकारका सरकारी निकायका पदाधिकारीहरूको कमिसनको खेलोमा त होइन। म यो प्रश्न गर्न चाहन्छु, जहिले पनि निजी कम्पनीहरू चाहिँ फस्टाउने अनि सरकारको संयन्त्रमा भएका जति पनि कल कारखाना हो चाहे उद्योग धन्दा हो घाटामा गएर पत्ता साफै नाम निशानै मेट्ने गरी समाप्त हुनुको कारण के हो, यो खोजी नीति गर्नुपर्ने जरुरी छ। जस्तै आज यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुको सबभन्दा ठुलो मारमा परेका किसानहरू हुन्, गरिबहरू हुन्। आज मजदुरी गरेर खानेहरूको ज्याला बढेको छैन, तर आज मूल्य वृद्धिले गर्दाखेरि समान उपभोग्य सामान किन्न गाह्रो छ। आज ग्यासको मूल्य किन घटेन? आज पेट्रोलियम पदार्थ आज भारतमा अस्ति भर्खरमा भारतमा उपचार गरेर फर्किने बेलामा म गाडीमा गएको थिएँ, त्यहाँ आज 95 रुपियाँ आइसीको मूल्य कति हुन्छ? नेपाली गर्दाखेरि 152 रुपियाँ लिटर छ। मैले गाडीमै गएको हुनाले गर्दाखेरि त्यहाँ घट्नु यहाँ बढ्नुको कारण के हो? गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्पोर्ट नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500। कसरी सम्भव छ? 2-3 कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले शास्ति बिहोर्नु पर्यो। सम्मानित सभामुखले त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ, दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्मानित सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ उसलाई उल्टो दण्ड देखाएर तिमीले 1 महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। भ्रष्टाचारको विरोध गर्छौँ अनि फेरि चाहिँ नि जवाफ आउँछ कि भ्रष्टाचार आज मात्रै भएको, हिजो भएको थिएन, हाम्राले मात्रै गरेका हुन्, तिम्राले गरेका थिएनन्, यस्तो जवाफ चाहिँ हामी पाउँछौँ। अहिले बजेटको कुरा पनि जब यहाँ छलफल भइराखेको छ कि हामीले सकारात्मक रूपमा लिनको बदला जहाँ बजेटको कमजोरीहरूको बारेमा कसैले चाहिँ औल्याउने अथवा चाहिँ औँला ठड्याउँदाखेरि यो अहिले मात्रै यस्तो बजेट आएको, अहिले मात्रै हामीले वितरणमुखी गरेको, अरूले गरेको थिएन भनेर टार्ने र जवाफ दिने खालका जुन कुराहरू आउँछ यो हाम्रो लागि र हामी कसैको लागि पनि सुखद कुराहरू होइन। यो बजेटको जब हामीले कुरा गर्छौँ यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले
जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ, आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि एक घन्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्? त्यस कारणले यस सबैबाट के देखिन्छ भने यो बजेट एउटा ललिपपको रूपमा मानिसहरूलाई भुल्याउने हिसाबले मात्रै गरिएको छ। हेटवटा कपडा उद्योगबाट उत्पादित लुगा चाहिँ अब सबैले लगाउनु पर्ने कति राम्रो कुरा जस्तो लाग्छ। आम मान्छेले सुन्दाखेरि कस्तो राम्रो कार्यक्रम ल्यायो सरकारले। त्यो उद्योग कहिले चल्ने हो, त्यो उद्योगले कहिले उत्पादन गर्ने हो, उद्योग चलाउने संयन्त्र के हो थाहा छैन। बरु सरकारले भन्नु पर्थ्यो, मैले अहिले शिरदेखि खुट्टासम्म, जुत्तासम्म, टोपीदेखि जुत्तासम्म मैले नेपाली उत्पादन लगाएर आएको छु। हेटवटा कपडा उत्पादन अथवा उद्योगले उत्पादन गरेपछि होइन, अहिले नै सबैले लाउने भन्ने व्यवस्था गरौँ न। यहाँ चाहिँ अरू स्वदेशी कैयौँ कपडा उद्योगहरू छन्, जुत्ता उद्योगहरू छन्, उनीहरूलाई प्रोत्साहित गर्ने कुरा गरौँ त, ल अनिवार्य गरौँ त। तर अब कहिले उत्पादन हुने, त्यो उद्योग कहिले चल्ने र कहिले उत्पादन हुने, अब त्यो चाहिँ अनिवार्य उपयोग गर्ने भन्ने जस्ता कुराहरू छ। त्यस कारणले इन्डक्सन चुलो बाँड्ने, इन्डक्सन चुलो बाँड्ने त गरिबलाई बाँड्ने होला नि। इन्डक्सन चुलो चलाउनको लागि त्यही प्रकारको वायरिङ चाहिन्छ। इन्डक्सन चुलो र वायरिङ भएर मात्रै भएन, विद्युत भएर मात्रै भएन, पकाउने भाँडो पनि त्यस्तै चाहिन्छ। कसले दिन्छ? त्यस कारणले यसबाट प्रष्ट देखिन्छ कि इन्डक्सन चुलो खरिद गर्ने अनि कमिसन चाहिँ लिइहाल्ने, अरू कुरा जे होस् भन्ने कुरा प्रष्ट देखिन्छ। यो कसैले छल्ला छलिने कुराहरू होइन। यसले देशलाई अग्रगतिमा लाने भन्ने भन्दा पनि मैले फेरि पनि भन्छु, यो परम्परागत ढङ्गले खालि वितरण गर्ने, कमिसन लिने र चुनावको लागि खर्च जुटाउने र अहिले यति बेला उद्योगको लागि हदबन्दी सुविधा दिएको जग्गाहरू ऋण लिन पाउने, टाट पल्टियो भने बेचबिखन गर्न पाउने भन्ने व्यवस्था यहाँ किन गर्नु पर्यो? त्यो प्रष्ट देखिन्छ। त्यस प्रकारका कम्पनीहरूसँग, त्यस प्रकारका उद्योगहरूसँग डिल भइराखेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै त्यस प्रकारका उद्योगहरूसँग अग्रिम समझदारी भएपछि यो विषय यहाँ घुसाइएको हो भन्ने कुरा यसै देखिन्छ। त्यसकारण मेरो आग्रह छ कि यो सकिन्छ भने यस्ता कुराहरू फिर्ता लिइयोस् र जे जति सकिन्छ सक्ने कामहरू गरियोस्। कि यो बजेटमा हामीले सबभन्दा बेसी ध्यान दिनुपर्ने भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनको कुरा कहीँ पनि उल्लेख छैन। आज वैदेशिक रोजगारीमा जाने युवाहरूको कुरा मात्र होइन, मैले अस्ति पनि भनेको थिएँ, तीन तरिकाले युवाहरू आज देश छोड्न बाध्य छन् भने देशभित्र रहेका ठुलो सङ्ख्याका युवाहरू जो हाम्रो सिमाना पारी हाम्रा युवाहरूका लागि मात्र स्थापना गरिएको लागु औषध कारोबार केन्द्रको शिकार भएका छन्। माननीय ज्यू, समय सकियो। हामी कसैको ध्यान गएको छैन, यो बजेटको ध्यान आकर्षित हुन सकेको छैन। त्यसकारण म फेरि पनि भन्छु, यो बजेट पनि परम्पराभन्दा माथि उठ्न सकेको छैन र यसको कार्यान्वयनको कुनै सम्भावना छैन र त्यसमाथि पनि यो बजेट कार्यान्वयनको जुन बेला आउँछ त्यस बेलासम्ममा त अर्को निर्वाचन र अर्को सरकार बनिसकेको हुन्छ। खालि यो चाहिँ एउटा बहसको लागि बहस मात्रै हुन्छ। धन्यवाद। 100 सिटमा पनि लड्न नसक्ने एमाले भनेर माओवादीको बुई चढेर चुनाव
लड्न आछ भन्दै हुन्थ्यो, भनेनौँ हामीले। चुनाव पछिको प्रत्यक्ष निर्वाचनमा हामीले भन्दै हुन्थ्यो 35.7% मत हामीले पायौँ, एमाले त 30.7% मात्रै पायो, 5% को फरक थियो। कहाँ गयो एमाले भन्दै हुन्थ्यो, कता खोज्यौँ एमाले भन्दै हुन्थ्यो, भनेनौँ हामीले। हामीले भन्यौँ के? हामीले भन्यौँ हामीले त्यति मत लिएर आए पनि 23 सिट मात्रै जित्यौँ। हामीले भन्यौँ एमाले 80 सिट जित्यो, हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन, हामीले गरेर हो त? जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार आफ्नो रूप हेरे हुन्छ, किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन। काङ्ग्रेसले 328 वटा पालिकाको नेतृत्व गर्छ। उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 वडाको नेतृत्व गर्छ। उहाँले जे भने पनि त्यसबाट अलिकति दुःख भके होला। त्यस बापतमा केही झिना मसिना कुरा गर्नुभयो भने त्यसैका बारेमा टिप्पणी गर्नु आवश्यक देख्दिनँ, औचित्यहीन पनि छ। त्यसैले पहिले आफूले आफूलाई हेर्नुहोस्, कता बदल्ने हो टुङ्गो लगाउनुहोस्, अनि मतको सङ्ख्याको कुरा गर्नुहोस्। मतकै सङ्ख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ, पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। लोकप्रिय मतको लामो कथा सुन्यौँ। आन्दोलनहरू, नेपालको प्रजातन्त्रको आन्दोलनमा एक से एक नेताहरूलाई अपमानित गर्ने बोली वचन सुने। तर मैले यो त भन्नै पर्छ, 2016 सालमा काङ्ग्रेसको 37.2 थियो, कम्युनिस्टको 7.2। 48 सालमा काङ्ग्रेसको 39.5 थियो, एमालेको 29.3। 51 मा काङ्ग्रेस लार्जेस्ट पार्टी थिएन, तर काङ्ग्रेसको मत 34.5 थियो, एमालेको मत 31.9 थियो। 56 को चुनावमा काङ्ग्रेसको 37.2 थियो, एमालेको 31.6 थियो। 64 को चुनावमा काङ्ग्रेसको 22.7 थियो, एमालेको 21.4 थियो। माओवादी हामीभन्दा बढी थियो। 70 को चुनावमा हाम्रो 29.8 थियो, एमालेको 27.6 थियो। पछिल्ला दुईटा चुनावको त कुरा गरिसकेँ। अनि कहिले इतिहासको कुन कालखण्डमा लोकप्रिय मत प्राप्त गरे भने हो? टर्च बालेरै हेर्नुपर्छ। टर्च बालेर बाहेक अरू उपायबाट देखिन्न, टर्च बालेर पनि देखिन्न। बरु प्रयत्न गर्नुहोस् आउने चुनावका लागि। बिपी कोइरालाका बारेमा केही भन्नुभयो, मलाई जवाफ लाउने मन थिएन। तर एउटा नेता बिपी कोइराला, गणेशमान सिंहहरूका प्रति कसैले पनि बोल्दा एउटा ध्यान राखेर बोल्छ। जन्मसँगै पछाडि बिपी कोइरालाले दिएको वक्तव्य आज सबैका बीचमा छ, सार्वजनिक अभिलेख हो। बिपीले भन्नुभयो जन्मसँगै परिणाम अप्रत्याशित र व्याख्या रहित छ। तर त्यसपछि भन्नुभयो बहुदलले विशाल समर्थन पाएको छ। यसको असाधारण महत्त्व छ, किनभने अत्यन्त प्रतिकूल परिस्थितिमा यो मत आएको। नागरिकका मौलिक हकहरू आहार्य हुन्छन्, यसलाई जन्म सङ्ग्रह वा अन्य कुनै बहानामा खोज्न सकिन्न। प्रजातन्त्रप्रति प्रतिबद्ध मत र यही मतको आधारमा आगामी दिनको रणनीतिबारे निर्णय गर्नेछौँ। अनि भन्नुभयो मेरा सबै कोसिस, यत्न, प्रयत्नहरू नेपालमा प्रजातन्त्र पुनर्स्थापना गर्नेतर्फ लाग्छ, संवैधानिक र शान्तिपूर्ण बाटोबाट। पढ्नुहोला फेरि कुनै एउटा ठुलो नेतालाई अपमानित गर्ने कुरामा सोच्नुहोला फेरि, अनुरोध गर्न चाहन्छु गम्भीरतापूर्वक। तर मैले यतिखेर सम्झनुपर्छ, उहाँ त कहाँ जेलमा हुनुहुन्थ्यो कि कता थाहा छैन, तर मसँग लाममा काम गर्ने विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा काम गर्ने थुप्रै साथीहरू अहिले उहाँहरूको लाममा हुनुहुन्छ। जन्मसङ्ग्रह घोषणा भएपछि जन्मसङ्ग्रह धोका हो
जन्म सङ्ग्रह बहिष्कार गरौँ भने हो कि होइन? त्यो बहिष्कार गर्ने जन्म सङ्ग्रहले पहेँलालाई मद्दत गर्यो कि निलोलाई मद्दत गर्यो, त्यसको बरु एकपल्ट समीक्षा गर्नुहोस्, त्यही अनुरोध गर्न चाहन्छु। सत्यसँग लड्दिन भन्नुभयो प्रमुख प्रतिपक्षी दलको नेताले। उहाँलाई लाग्छ उहाँले अन्तिम सत्य देख्नु भएको छ। उहाँसँग दार्शनिक मतभेद छ यो विषयमा। हामी बिपी कोइरालाको प्रशिक्षणबाट हुर्केका मानिसहरू हौँ। बिपीले जेल जर्नलमा लेख्नु भएको छ सत्य बहुआयामिक हुँदो रहेछ। बिपीले मात्रै होइन, नेल्सन मण्डेलाले अ लङ वाक टु फ्रिडममा लेख्नु भएको छ सत्यमाथि कसैको एकाधिकार हुन्न। नो वन हेज मोनोपोली ओभर ट्रुथ। बिपीले जन्मसङ्ग्रह घोषणापछि टुनीखेलको आमसभामा भन्नुभयो म ठुलो मान्छे होइन, मलाई दुनियाँले चिन्या छ, प्रजातन्त्रको लागि असङ्ख्य मान्छेहरू लड्नु भएको छ, त्यो इमारतमा मेरो पहिचान छ, दुनियाँले चिन्छ। तर त्यो इमारत खडा गर्ने जगमा यस्ता थुप्रै ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू जसको पहिचान छैन, तिनले गर्दाखेरि लडाइँ यहाँसम्म पुगेको छ। बहुदललाई जिताउनुपर्छ भनेर भाषण गर्नुभयो। तर लामो सङ्घर्ष गरेर जेल बिताएको, कष्टसाध्य जीवन बिताएको मानिसले दुईटा मध्ये एउटा बाटो रोज्छ। एउटा बाटो बिपी कोइरालाको बाटो हो। बिपीले भन्नुभयो मलाई ठुलो होइन असल मान्छेको रूपमा चिन्यो भने। मैले नेपालका लागि केही गर्न सकेँ होला, मेरो जीवन सन्तुष्टि लिएरै जीवन बसेको छु भन्नुभयो जाने बेलामा। पछिका दिनमा आफ्नो विश्वासलाई, आफ्नो विवेकलाई सोध के गर्नुपर्छ भन्नुभयो। मैले लेखा पढ भन्नु भएन, मैले सदाकालका लागि जवाफ दिएर गएको छु भन्नु भएन। तर अर्को बाटो हुन्छ, दुःख गरेर सङ्घर्ष मान्छेको। त्यो बाटो भनेको आत्मधर्माभिमानको बाटो। अनुरोध गर्छु त्यो बाटो त्याग्नुहोस्। अभिमानको बाटोबाट, आत्माभिमानको बाटोबाट लोकतन्त्र बलियो हुँदैन, कमजोर हुन्छ। धेरै लामो इतिहास हेर्नु पर्दैन। गएको 4 वर्ष नेपालले जे बेहोर्यो त्यसबाट पनि राम्रोसँग बुझ्न सकिन्छ। त्यता म जान्न, यति त सम्झनुहोस् बिपी कोइरालालाई नेपाल ताराको तकमा कुन सरकारले सिफारिस गरेको थियो? हिजो नेपाल ताराको सिफारिस गर्नुभयो। आज बिपीका बारेमा यो लफज बोल्दाखेरि मनमा अलिकति पनि ग्लानी महसुस हुँदैन? बिपी भए तकमा लिनु थियो। बिपी तकमा लिनु भने मानिस पनि होइन। तर त्यति बढी भन्दा त तपाईँकै अनुयायीको लाममा पनि यो त बढी नै भयो भन्ने भाव आयो होला नि अध्यक्ष कामरेड। एउटा सानो कुरा भन्नुपर्छ, इपिजीको कुरा गर्नु बिर्सिन पनि थाल्यो भन्नुभयो। हो, ठिक भन्नुभयो। मलाई लागेको छ उहाँले सरकार छोडा 2 वर्षभन्दा बढी भयो। इपिजीको प्रतिवेदन 2 वर्षदेखि हल्लिएर बसेको छ भन्नुहुन्छ। उहाँ हुनुहुन्न थियो कार्य सरकारमा 2 वर्ष अगाडि। इपिजीको प्रतिवेदन तयार हुँदा बिर्सिन थाल्नै भयो। आफूलाई मनपर्ने कुरा मात्रै सम्झिन थालेपछि बिर्सिने कुराको कुनै सीमा हुँदैन। हिजोको बोलीमा पनि के बिर्सेर बोलेको थिए, खोजे हुन्छ। चुच्चे नक्साको कुरा गर्नुभयो। चुच्चे नक्सा पास गर्दा यहाँ बसेका सबै मानिसहरू सबैले मिलेर पास गरे हो। बोल्दाखेरि एमाले यसो गर्नु भन्नु। यो संसदको अवधिमा एमालेको नीति र कार्यक्रम सुनेको छैन मैले। वाम गठबन्धनको सुने, नेकपाको सुने, एमालेको सरकार त बन्नै पाएन नि। तपाईँले जे गर्नुभयो त्यसलाई त सम्झे हुन्छ नि, मैले सम्झाइराख्नु नपर्ला। नागरिकताको विधेयकमा अघि एकजना वक्ताले भन्नुभयो, अहिले पनि हेरौँ न, गृहमन्त्री त त्यही सरकारको हुनुहुन्थ्यो नि, प्रस्तुत गर्नुभयो नागरिकताको विधेयक। समितिको प्रतिवेदन त संसदमा आएको थियो नि। अहिले अनुरोध गर्छु अहिलेका मान्य गृहमन्त्रीजीलाई चाँडै गर्नुहोस्। थुप्रै नेपाली जनता नागरिकताको हक नपाएर नागरिकताको हकबाट वञ्चित हुनु परेको छ। यो काम सरकारले चाँडै गरोस्। अघि अलिक अगाडि उहाँले सम्पत्ति दान गरेर कुरा गर्नुभयो। म त अलि सानै मान्छे, म पनि भर्खर सुरु गर्दैछु। यसपाला पुण्यश्री प्रतिष्ठानको नाममा 50 लाख रुपियाँ दिने निर्णय गरेको छु। त्यसलाई प्रक्रिया मिलाउनु छ। त्यो संसदमै भनेपछि कमसेकम मेरो आमा र बुवाको नाममा हो। तर एउटा कुरा भन्नुपर्छ, तपाईँको निर्वाचन क्षेत्र र मेरो निर्वाचन क्षेत्र खोलाले छुट्याउँछ। अनि मलाई लाग्यो मेरो निर्वाचन क्षेत्रका बालबालिकाको लागि ती समुदायले ती सार्वजनिकमा खुल्न थालेको बालबालिकाको पिडियाट्रिक अस्पतालमा दिए पो राम्रो हुन्छ कि जस्तो लागेको छ। सायद दमकी अस्पताललाई दिने काम गर्छ होला पुण्यश्री प्रतिष्ठानले। त्यति त तपाईँकै प्रेरणाले गरे भने पनि हुन्छ मलाई, किन दमकमा गर्दैछु, मेरो क्षेत्रका जनता लाभान्वित हुन्छन् भनेर हो।
3 घन्टा लामो बुदामाथिको टिप्पणी मलाई गरिराख्नु आवश्यक पनि छैन। हो मलाई रेल, पानी जहाज, सुरुङ आदिमा कुरा पुरानै झल्को आउने गरी नराखेको भए बेसै हुन्थ्यो जस्तो पनि लाग्यो हो। ओलीले अलि महत्त्वाकांक्षा बढाउनु हो नेपाली जनताको, त्यता त म उहाँलाई इज्जतै गर्छु, तर गर्न नसकेपछि अनि हि गट क्यारिड अवे, अन्जथावाई भन्नु थाल्नुभयो, दिउँसे सपना देख्न थाल्नुभयो। त्यसै गरी प्राथमिकताहरू छरियो, त्यसको प्रभाव अलिअलि रफ त अहिलेको नीति कार्यक्रम भयो होला। त्यति फिर्ता गराउने कोसिस गर्नु हो भने राम्रै हुन्छ, गर्नुस् न त। हो हामीले पनि लेख्यौँ, अघि 638 भयो, आउने वर्ष 715 मेगावाट हुन्छ। अघि 12,600 हेक्टर सिँचाइ गऱ्यौँ, अब आउने वर्ष 22,600 हुन्छ भनेर। 325 किलोमिटर कालो पुल भयो, कालो पत्रे भयो भनेर आउने वर्ष 800 किलोमिटर हुन्छ भनेर। 100 वटा पुल भयो, 300 हुन्छ भन्यौँ। 85,000 व्यक्तिलाई खानेपानी पुग्यो, अब 4,66,000लाई पुर्याउँछ भन्यौँ। 2030 वन क्षय शून्य गर्छौँ, 45 मा कार्बन उत्सर्जन शून्य गर्छौँ, 2026 मा अति विकसित र विकासशील हुन्छौँ, 30 मा मध्यम आएको देश हुन्छौँ भनेर अलिअलि ओलीको पश्चात देख्नु भएको छ भने ठिकै छ त, ठिकै छ। त्यसमा किन तपाईँहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो? काम गरौँ न, गर्न तपाईँहरूको सहयोग प्राप्त भए हामी खुसी नै हुन्छौँ। त्यसमा तपाईँहरूलाई सत्ता सराप गर्दैनौँ। अब तर यस कारण मैले भन्नुपर्छ, यसरी सबैतिर छरेर कहीँ पनि फोकस नभइकन, एउटा पनि दृष्टि नबनाइकन 4 वर्ष समय खेर गयो नि, त्यो चाहिँ जानु हुँदैन भन्ने हो। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। मलाई एउटा सम्झना छ, अहिलेका प्रधानमन्त्री 2035 सालमा नेविसङ्घको सभापति हुनुहुन्थ्यो, नेविसङ्घ म पनि काम गर्दै थिएँ। अमेरिकाको माइकल ह्यारिङटन डेमोक्रेटिक सोसियलिस्ट पार्टीको नेता आउनुभएको थियो। बिपी कोइराला उपचारका लागि बाहिर जानुभएको थियो। गणेश मान सिंह र कृष्णप्रसाद भट्टराई चाबेलमा उहाँसँग भेटघाट पछाडि भोलिपल्ट मल्ल होटेलमा उहाँलाई भेट्ने हाम्रो कार्यक्रम हो। वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा गए 35 सालमा। हाम्रो साथीहरूले कुरा गर्दा एकजना साथीले तिम्रो अमेरिका त यस्तो समृद्ध राष्ट्र के गाह्रो छ र हामीलाई पो गाह्रो छ भनेर भन्नु। त्यो एकेबाजी त्यो भुइँमा जोसिएर भने मेरो देशमा के थियो 200 वर्ष अगाडि बन्जर जमिन थियो, एक ठाउँबाट अर्को ठाउँ जान सकिने थिएन, त्यहाँबाट यहाँ बनाउने। मैले बुझाएको थिइनँ किन त्यत्तिका डेमोक्रेटिक सोसियलिस्ट मान्छे यसरी जङ्गियो किन होला भनेर। अनि मैले अहिले बिस्तारै अनुभव गर्ने, केही अध्ययन गर्ने कोसिस गरेँ। भू श्रीनिवासनको अमेरिकाना अ फोरेनर हिस्ट्री भन्ने किताब अहिले हेर्दैछु, पढ्न पाएको छैन, भर्खर सुरुवात गर्दैछु। त्यसमा एउटा कथा छ अमेरिकी समृद्धिको। 20औं शताब्दी अमेरिकाले राज गरे, 21औं के हुन्छ थाहा छैन। 21औं शताब्दी खुला छ। पहिले भेन्चरमा पैसा हाल्ने, कमाउने। अमेरिका बन्नुभन्दा पहिले, स्वतन्त्र हुनुभन्दा पहिले, त्यस पछाडि टबाको, त्यहाँको सुर्ती, बेलायतबाट लगेको सुर्ती त्यहाँको मलिलो माटोमा उब्जा गरेर अनि त्यसमा अगाडि बढ्न थाले। ट्याक्सको प्रबन्धहरू गरे, त्यतिले पुगेन। अनि त्यस पछाडि कपासको प्रबन्ध गर्न थाले। कपासमा पेटेन्ट राइटको कोसिस गर्दा जसले सुरु गरेको कपासबाट त्यो बिउ नरहिकन कपासबाट निकाल्ने प्रविधि निर्माण गर्यो। त्यसका बारेमा लाइसेन्स हुन्छ कि हुँदैन भनेर कुरा गर्दा लाइसेन्स हुन सक्दैन, फेडरल जुरिस्डिक्सन पर्छ भन्ने हो। म छोटकरीमा भन्छु। त्यस पछाडि 1807 मा अमेरिका बनिसकेको थियो। स्टिम इन्जिन न्युयोर्कबाट अल्बनीसम्म 4 माइल प्रति घन्टाको दरमा स्टिम इन्जिन हिँड्न सक्यो भने 20 टन सामान बोक्न सक्यो भने ठुलो उपलब्धि हुन्छ भन्यो। समयमा भयो। जेफरसन र बेन्जामिन फ्र्याङ्कलिनको सहयोगबाट यो काम भयो। तर त्यो काममा सरकारले सहयोग पुर्यायो। सरकारले सहयोग पुर्याएर पनि अर्थतन्त्र अगाडि जान्छ। त्यस पछाडि 1827 मा अमेरिकामा नहरहरूमा 101 पानी जहाजहरू चलाउने बाटो सुरु भयो। त्यो गर्दा त्यस पुरानो तरिकाले हुँदैन भने ऋणपत्र बाँध्यो सरकारले। त्यो ऋणपत्रको आधारबाट नाम सुन्नुभयो होला भ्यान्डरबिल्ट, नाम सुन्नुभयो होला कोर्नेल, नाम सुन्नुभयो होला। उहाँहरूको नाममा विश्वविद्यालय छ, कार्नेगी मेलन इन्स्टिट्युट छ, कार्नेगी फाउन्डेसन छ, जेफरसन भ्यान्डरबिल्ट युनिभर्सिटी छ, कोर्नेल युनिभर्सिटी छ। पछि त्यस पछाडि टेलिग्राफलाई अगाडि बढाउने कुरा भयो। टेलिग्राफ 1843 मा कार्नेगीले लिएर हिँड्नु हो। त्यसपछि रेल रोड अगाडि आइरहेको थियो। रेल रोडलाई घन्टौँ पर्खनु पर्ने हुन्थ्यो सिग्नल नहुँदाखेरि। टेलिग्राफको माध्यमबाट त्यो सिग्नलहरू प्राप्त हुन थालेपछि रेल रोडको विकास भयो। त्यही बेला झन्डै दुनियाँ दुईवटा बाटोमा हिँड्यो। 1848 मा एउटा बाटो मार्क्स र एङ्गल्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ बेलाले पनि साथ दिन्छ। अमेरिकामा सुन फेला पर्यो, क्यालिफोर्नियामा सुन फेला पर्यो, गोल्ड रस भन्छ।
त्यो बाटोबाट अगाडि बढ्दै गएपछि त्यो समृद्धिको यात्रा एउटा पाइलामा अर्को पाइलामा अर्को पाइला विभिन्न नीतिहरू कुनै काम एउटा तरिकाले भएको छ, कुनै काम अर्को तरिकाले भएको छ। त्यो समृद्धिको यात्रामा अगाडि बढ्दाखेरि थप बल पुग्यो गोल्ड रसबाट, क्यालिफोर्नियाबाट पाउने सुनबाट। अनि युरोपमा अलिअलि कसबो सुरु भयो। एङ्गल्स र मार्क्सलाई पढाहरूले जर्मनीमा, फ्रान्समा, इटलीमा अलिअलि विद्रोह गर्न थालेपछि अनि थुप्रो सङ्ख्यामा आप्रवासीहरू अमेरिका जान थाले, नर्दर्न आयरल्यान्डबाट जान थाले, जर्मनीबाट जान थाले। ती आप्रवासीहरूलाई लिएर आर्थिक उन्नतिको इत्यादि काम गर्दा गर्दै त्यसै दास्ताको कुरा असाध्यै गम्भीरतापूर्वक उठ्यो। अनि त्यस पछाडि 1861मा लिङ्कनले दास्ता बोकेर हिँड्दैन, आधी अमेरिका स्वतन्त्र आधी अमेरिका दासवाला हुन सक्दैन भने एउटा बाटो लिनुभयो, नयाँ पार्टी निर्माण गर्नुभयो, रिपब्लिकन पार्टी। अनि त्यसपछि त्यहाँको सिभिल वार सकियो। बाटो अमेरिकाले एउटा समात्यो। त्यो बाटो समातेपछि दुनियाँका 1 से 1 मुलुकहरू लोकतान्त्रिक बाटोमा हिँडे। आज त्यो समृद्धिको यात्रा हामी सबैका लागि प्रेरणादायी छ। म अब धेरै कुरा गर्दैन, यति चाहिँ मैले भन्नुपर्छ। त्यो बेला कठिनाइपूर्ण थियो। 30वटा राज्यमध्ये 15वटा राज्य फ्री स्लेभको राज्य थियो, 15वटा राज्यहरू के भन्दाखेरि स्लेभ भएको राज्य थियो। अर्को एउटा राज्य टेक्सस थप्ने कि नथप्ने, अर्को एउटा राज्य क्यालिफोर्निया थप्ने कि नथप्ने मारामारीको लडाइँ थियो। एउटा सांसदले अर्को सांसदलाई 3 वर्षसम्म सेनेटमा फर्केर आउन नसक्ने गरी कुट्नेसम्म राजनीति थियो। तर ती सबै कठिनाइ पार गर्दाखेरि ठुलो डिङ हाँकेर होइन, भुइँमा जमिनमा खुट्टा राखेर एउटा माथि अर्को पाइलामाथि गएर मुलुक विकास भयो। त्यसैले प्राथमिकता चाहिन्छ। रेलको सपना बाँड्दा, पानी जहाजको सपना बाँड्दा अनि सबैभन्दा अग्लो भिरालोबाट एकैपल्ट यति काम गर्छु भन्दाखेरि त्यहाँ जाने कसरी हो भनेर सोध्ने क्रम हामीले 4 वर्षसम्म लगायौँ। अहिले पनि सोध्नुहोस्, सरकारका हरेक कार्यक्रम बारेमा सोध्नुहोस् कसरी जाने हो भनेर। एकेबाजी उफ्रेर पुगिँदैन, एकेबाजी उफ्रेर कोही पुगेको छैन। अहिलेका देशले पनि पुग्दैनन्। मैले बेला बेलामा भन्ने गरेको छु कि अमेरिकामा सेनाको पनि सहयोग लिएर, निजी क्षेत्रको पनि सहयोग लिएर, प्राइभेट पब्लिक पार्टनरसिपबाट पनि, पुरै सरकारले गरेर पनि, त्यहाँ मात्रै होइन अरू सबै देशमा अहिले एसियाको शताब्दी भनिन्छ। एकछिन कल्पना गरौँ, स्पेनले बेलायतमाथि आक्रमण गर्दाखेरि हुरी आँधी बेहरी नआएको भए, त्यहाँको कमान्डर जेनरल बिरामी नभए भए स्पेन हुन्थ्यो कि बेलायत हुन्थ्यो थाहा छैन। कहिलेकाहीँ बेलाले पनि मद्दत गर्छ, गोल्ड रसले मद्दत गर्यो, कसले मद्दत गर्छ थाहा छैन। तर सिद्धान्त चाहिँ ठिक समात्नुपर्छ। त्यो सिद्धान्त समात्ने कुरामा एउटा पक्का कुरा भन्छु, मैले बेला बेलामा केनेडीको कुरा गर्छु, आज केनेडीको कुरा गर्दैन। 21औं शताब्दी हो। मैले बेला बेलामा नील आर्मस्ट्रङको कुरा गर्छु, स्मल स्टेप फर म्यान, अ जायन्ट लिप फर म्यानकाइन्ड भनेर। त्यो भन्दैन। आज एउटा प्रसिद्ध चिनिया उक्ति छ, 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। मैले यति भन्छु, कुरा गर्नुभयो, यात्रा सुरु भएन, साथीहरू भाँड्नुभयो, पार्टी रहेन, संसद 2-2 पल्ट विघटन गर्ने कोसिस गर्नुभयो। ती सबै कठिनाइ पछाडि अब समृद्धिको तर्फ, समुन्नतिको तर्फ एउटा यात्रा सुरु गर्ने पहिलो पाइलाका रूपमा हामीहरू अगाडि बढ्दैछौँ। त्यसैले मैले अनुरोध गर्छु, अब कुण्ठाबाट होइन हातेमालो गरेर अगाडि बढौँ। तपाईँका पुराना साथीहरूसँग धेरै कुण्ठा पनि नराख्नुहोस्। हामी सबैले मिलेर देश बनाउने हो, सबैले मिलेर मात्रै एउटा भिजन बन्न सक्छ। एक पाइलाको यात्रा हुन्छ। पहिलो पाइलाबाटै 1000 माइलको यात्रा सुरु हुन्छ। मैले भन्छु, प्रमुख प्रतिपक्षी दलको नेता अरू सबै डिङ छोडौँ, 1000 माइलको यात्राको पहिलो पाइला सुरु गरौँ। त्यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।